नमस्कार सम्पूर्ण साथीहरू, आज पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला र मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईहरुले कमेन्ट गर्न नभुल्नु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यो पैसा लाग्दैन, टोटली फ्री हो। त्यही भएर सब्स्क्राइब गरेर नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मेरो भिडियो तपाईहरु सामु चाहिँ सबैभन्दा अगाडि पुग्ने छ है त। र आज तपाईहरुले विशेष गरी भिडियो के को लागि बनाउँदै छु भन्ने कुरा पनि तपाईहरुले चाहिँ थाहा पाइसक्नु भएको छ है। यो खालको चाहिँ ट्रेन्डिङ भिडियो चाहिँ एकदमै अहिले ब्रश वाला भिडियो चाहिँ एकदमै फेमस छ। स्पेशली यो चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आज स्पेशली काइनमास्टरबाट चाहिँ सजिलैसँग बनाउन सकिन्छ। म तपाईहरुलाई चाहिँ यो चाहिँ आज कसरी बनाउने भन्ने विषयमा चाहिँ सिकाउने छु। सँगै सिकौं। तपाईहरुले पनि जब मसँग सिकेपछि सजिलैसँग आफ्नो भिडियो यसरी आफ्नो फोटो अगाडि राखेर भिडियो ब्रश सहित तपाईहरुले पनि सजिलैसँग बनाउन सक्नुहुनेछ भन्दै ढिलो नगरिकन लागौं आजको मुख्य भिडियोतिर है त। अब सिम्पली तपाईले आफ्नो काइनमास्टरले खोल्नु होला। मैले अलरेडी खोलेको छु। 1300 सजिलो हुन्छ भनेर म 1300 मा अलरेडी आइसकेको छु है। किनभने 1300 मा ठुलो देखिन्छ, त्यही भएर तपाईहरुलाई पनि सिक्न सजिलो हुन्छ भनेर म चाहिँ अलरेडी यहाँ आइसकेको छु है 1300 मा। अब सिम्पली तपाईले काइनमास्टरलाई चाहिँ खोलेर 1300 मा आइसकेपछि तपाईले चाहिँ प्लस आइकनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यो क्रिएट न्यूलाई चाहिँ सिम्पली क्लिक गर्नु होला। यसलाई सिम्पली हामीले क्लिक गरिसकेपछि यहाँ तपाईले देख्दै हुनुहुन्छ फर्स्ट प्रोजेक्ट 16:9 को चाहिँ देख्दै हुन्छ। सिम्पली तपाईले चाहिँ यसलाई क्लिक गरेर नेक्स्ट गरिदिनुस्। यसरी हामीले यसलाई नेक्स्ट गरिदिसकेपछि तपाईले चाहिँ मिडिया ब्राउजर देख्दै हुनुहुन्छ। सिम्पली तपाईले चाहिँ इमेजलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ सिम्पली एउटा व्हाइट कलरको इमेज लिनु होला। व्हाइट कलरको इमेज लिइसकेपछि तपाईले चाहिँ कति सम्मको चाहिँ भिडियो बनाउन चाहन्छ त्यो अनुसारको चाहिँ तपाईले चाहिँ बनाउनु होला। आफ्नो हिसाबले राख्नुहोस् है। मैले त्यतिकै राखेको छु। त्यसपछि सिम्पली तपाईले चाहिँ जुन फोटोको चाहिँ भिडियो बनाउनु हुन्छ पहिला फोटो राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईले चाहिँ आफ्नो सिम्पली यहाँ लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरेपछि तपाईले चाहिँ मिडियालाई क्लिक गरेर सिम्पली तपाईले चाहिँ आफ्नो फोटो लिनु होला है त। सिम्पली तपाईले चाहिँ आफ्नो फोटो लिनु होला। म यहाँ एउटा फोटो मैले बनाएको छु। यो चाहिँ जुन मेरो हजुर 4 को यो फोटोलाई चाहिँ मैले लिए। त्यसपछि यसलाई चाहिँ जुम गरेर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसलाई तान्नु पनि पर्दैन। स्प्लिट स्क्रिन गरिदिनु भयो भने सिम्पली तपाईको चाहिँ फुल भइहाल्छ है। हेर्नुस् यस्तो हुन्छ। अब सिम्पली तपाईले चाहिँ यति गरिसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ यसलाई बराबर गरिदिनु होला। यति बराबर गरिसकेपछि अब सिम्पली तपाईले एउटा तपाईले चाहिँ ब्रशिङ भिडियो चाहिँ लिनुपर्ने हुन्छ एउटा है ग्रीन कलरको। तपाईले युट्युबबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। होइन तपाईलाई त्यस्तै लाग्छ भने म तपाईलाई चाहिँ मेरो लिंकमा हाल्दिने छु। मेरो लिंकबाट पनि डाउनलोड गर्नु होला है। त्यसको लागि सिम्पली तपाईले त्यसपछि लेयरलाई क्लिक गर्नु होला। लेयरलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ त्यो अब जुन भिडियो ब्रश वाला भिडियो चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो सिम्पली हामीले चाहिँ ब्रश वाला भिडियोलाई चाहिँ सिम्पली क्लिक गरौँ है त। अब तपाईले कहाँ सेभ गर्नुभएको छ त्यहाँ क्लिक गरेर ल्याउनु होला। मैले यहाँ सेभ गरेको छु। त्यही भएर चाहिँ मैले सिम्पली यसलाई चाहिँ क्लिक गरेँ। अब सिम्पली तपाईले देख्दै हुनुहुन्छ। यसलाई चाहिँ अब तपाईले जहाँ राख्नु चाहनुहुन्छ त्यही राख्दा हुन्छ। तर अब किनभने यता हाम्रो फोटो छ त्यही भएर हामी चाहिँ यसलाई फोटोमा राख्दैनौँ। यता साइड गरेर राखौँ है त। यसलाई यता साइड गरेर राखौँ है, मिलाएर राखौँ। यति गरेपछि तपाईले चाहिँ सिम्पली यसलाई चाहिँ राइट लगाइदिनु होला हैन। यसलाई राइट लगाइदिनुस्। ओके। अब त्यसपछि तपाईले चाहिँ फेरि यसलाई ट्याप गरेर तपाई चाहिँ क्रोमा कीमा जानु होला। क्रोमा कीमा गइसकेपछि तपाईले चाहिँ यहाँ इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि तपाईले हेर्दै हुनुहुन्छ यहाँ कालो आएर चाहिँ यहाँ है। अब तपाईले के गर्नुपर्छ यहाँ की कलरलाई हेर्नु होला। की कलरमा चाहिँ तपाईले चाहिँ ब्ल्याक कलर चुज गर्नुपर्ने हुन्छ है। ब्ल्याक कलर चाहिँ चुज गर्नु होला। यति ब्ल्याक कलर चुज गरिसकेपछि तपाईले चाहिँ के गर्नु पर्दाखेरि तपाईले ठिक लगाइदिनु होला। यदि तपाईले ठिक लगाइसकेपछि तपाईले चाहिँ यसको कलर चाहिँ अलिक
हरियो क्लियर तरिकाले चाहिँ यसलाई चाहिँ मिलाउनु होला। यसरी मिलाइसकेपछि तपाईले चाहिँ सिम्पली यसलाई ठिक हाल्दिनुस् है। तपाईले यति गरिसकेपछि तपाईको चाहिँ यो भिडियो चाहिँ तपाईले चाहिँ सेभ गर्नुपर्ने हुन्छ है त। अब जस्तै कि मैले चाहिँ यसलाई चाहिँ छोटो तपाईहरुलाई देखाउनको लागि मात्रै, त्यही भएर यसलाई ट्रिम गर्दै छु, म काट्दै छु है। यसलाई चाहिँ मैले काटिदिए। अब म यसलाई काट्दिन्छु अनि त्यसपछि सिम्पली म सेभ गर्दिन्छु है त। अब सिम्पली यसलाई चाहिँ सेभ गरौँ है त। यहाँ एरो देख्दै हुनुहुन्छ माथि, यसलाई चाहिँ सिम्पली सेभ गरिदिनुस्। यसरी सेभ गरिदिनुस्। अब तपाई कति क्वालिटी सेभ गर्न चाहन्छ त्यही तरिकाले चाहिँ तपाईले सेभ गरिदिनुस्। यसरी सिम्पली सेभ गरिदिसकेपछि तपाईले चाहिँ ब्याक आउनुपर्ने हुन्छ। वेट गर्नु होला, यो सेभ हुँदैछ है। त्यसपछि अब के गर्नुपर्ने हुन्छ म तपाईलाई चाहिँ सरसर सिकाउँदै छु है। एकदमै सजिलो छ। अब तपाईले चाहिँ सिम्पली यसरी सेभ गर्नुभयो। अब यो सेभ हुँदैछ हाम्रो भिडियो। ओके, हाम्रो भिडियो सेभ भइसक्यो। अब हामी ब्याक आउँ। ब्याक आइसकेपछि तपाईले चाहिँ सिम्पली यो प्रोजेक्टलाई चाहिँ तपाईले चाहिँ हटाइदिनुहोस्। अब जस्तै कि तस्तै यसलाई हटाइदिनुहोस्। त्यसपछि हामी ब्याक आउँ, फेरि न्यू प्रोजेक्ट गर्नु होला। न्यू प्रोजेक्ट गरेपछि फेरि सेम अघि जस्तो 16:9 को चाहिँ क्लिक गरेर तपाईले नेक्स्ट गरिदिनुहोस्। यदि नेक्स्ट गरेपछि तपाईले चाहिँ फेरि सेम व्हाइट कलरलाई चाहिँ चुज गर्नु होला। यसलाई चुज गरिसकेपछि तपाईले चाहिँ आफ्नो भिडियो कतिको छ त्यतिकै बनाउनु होला। त्यसपछि लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि मिडियामा जाउँ। मिडियामा गइसकेपछि हामीले यहाँ एक्सपोर्ट गरेको भिडियो चाहिँ यहाँ छ। त्यो भिडियोलाई चाहिँ तपाईले चाहिँ सिम्पली क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले चाहिँ सिम्पली यसलाई चाहिँ फुल स्क्रिन गरिदिनुहोस्। अब एकचोटि चेक गरौँ हाम्रो भिडियो कस्तो बनेको रहेछ त है। ल हेर्नुहोस्, हाम्रो भिडियो यस्तो बनाएको रहेछ है त। ब्रसवाला भिडियो चाहिँ यस्तो बनेको छ। अब सिम्पली हामीले यसलाई चाहिँ फेरि यो जुन हामीले चाहिँ भिडियो अहिले एड गरेका छौँ यसलाई चाहिँ सिम्पली क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ क्रोमा कीलाई फेरि क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यसलाई इनेबल गरिदिनुहोस्। यति इनेबल गरिसकेपछि तपाईले अघि चाहिँ कालो चेन्ज गर्नुभएको थियो, अब चाहिँ चेन्ज गर्नु पर्दैन, जस्तो तस्तै रहन दिनुहोस् है त। अब यति भइसकेपछि तपाईले चाहिँ फेरि लेयरलाई क्लिक गर्नु होला। अब तपाईले कुन भिडियो हाल्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ सिम्पली तपाईले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। मैले यहाँ एउटा भिडियो जुन मैले भिडियो देखाएको छु त्यो भिडियो चाहिँ मैले यहाँ डाउनलोड गरेको छु। अब यो भिडियो म लिएर आउँछु है, वेट गर्नु होला। ओके, मैले चाहिँ यो भिडियो चाहिँ सिम्पली डाउनलोड गरेको छु है। म चाहिँ यति अब भिडियो यहाँबाट सुरु छ, त्यही भएर मैले यति ट्रिम टु लेफ्ट गरेर काटेर पठाइदिन्छु। अब म स्टार्टिङमा लिएर आउँछु है त। ओके, अब यसलाई चाहिँ तपाईले चाहिँ सिम्पली क्रप गरेर हैन, यसलाई क्रप गर्नु होला। क्रप गरिसकेपछि यसलाई चाहिँ के गर्नुस्, अब यति राख्नुस्। यति राखेपछि तपाईले चाहिँ यहाँ तीनटा डट देख्दै हुनुहुन्छ देब्रे साइडमा, यसलाई चाहिँ 4 नम्बरमा छ यहाँ सेन्ड ब्याकवर्ड भनेर यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ क्लिक गरिदिनुहोस्। यति तपाईले क्लिक गरिसकेपछि यहाँ हेर्नु होला, यहाँ देख्दै हुनुहुन्छ। अब तपाईको चाहिँ भिडियो चाहिँ मजाले देखिन्छ है। त्यही भएर अब हेर्न सक्नुहुन्छ तपाईले चाहिँ सजिलैसँग है। अब यति भएपछि तपाईले चाहिँ अब सिम्पली यहाँ काटेर फाल्दिनु होला। यति मात्रै भिडियो सानो बनाऊँ, ट्रिम टु राइट गरिदिनुहोस् हैन। अनि त्यसपछि यो जुन छ हाम्रो व्हाइट कलर अगाडि यसलाई ट्रिम टु राइट गरिदिनुहोस्। अब सिम्पली हेरौँ है कस्तो भएको छ। ल हेर्नुहोस्, अब सिम्पली म चाहिँ यसलाई चाहिँ म्युट गरिदिन्छु है। ल अब हेरौँ, किनकि म्युट गरेन भने कपिराइट आउँछ, त्यही भएर चाहिँ मैले म्युट गरिदिएको छु। अब ल हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ हाम्रो भिडियो टोटली ब्रसवाला चाहिँ बनिसकेको छ काइनमास्टरबाट है त साथीहरु। अब सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ एक्सपोर्ट गर्नका लागि चाहिँ डाउनलोड गर्नका लागि चाहिँ तपाईले एरो बटनमा माथि क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ हैन, कति क्वालिटीको चाहिँ तपाईले चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ, कति एचडी को त्यो अनुसार चाहिँ तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। तर मैले डाउनलोड गर्न चाहिन है। र सम्पूर्ण साथीहरु तपाईहरुले चाहिँ के कति मेरो भिडियोबाट चाहिँ टेक्निकल कुराहरु सिक्दै हुनुहुन्छ, समस्याको समाधानहरु के कति चाहिँ हुँदैछ तपाईहरुको मलाई कमेन्ट गर्नु होला भन्दै आजको भिडियो पनि लामो भइसक्यो, त्यही भएर म तपाईहरुदेखि चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौं भन्दै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ कृपया सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।